हामी थोरै रूपमा जसरी अहिले इपिएस पास गरेर नेपालमा बसिरहनु भएको छ, धेरै क्यान्डिडेटहरू चाहिँ एक्जामको पर्खाइमा पनि रहिरहनु भएको छ। विशेष गरेर जो पास भएर बसिरहनु भएको छ उहाँहरूकोलाई चाहिँ कोरियामा चाँडोभन्दा चाँडो आउने व्यवस्थाको विषयमा एमटियु लगायत त्यहाँको व्यक्तिगत रूपमा पनि के कस्ता पहलहरू गरिरहनु भएको छ, कुन कुन निकायहरूसँग यहाँहरूको समन्वय भइरहेको छ त्यो अलिकति बताइदिनुहोस् न। एमटियुले केही महिना अगाडि यो श्रम मन्त्रालयका यो प्रवासी विभाग अन्तर्गतका यो अधिकारीहरूसँग हामीले भेटेर छलफल गरेका थियौँ र यसमा तपाईँहरूले ल्याउनु पर्यो प्रवासी श्रमिक भनेर हामीले कुरा राखेका थियौँ र उहाँहरूले अब ल्याउँछौँ हामीले अब पहल गर्दैछौँ भनेर यस्तो हामीले आश्वासन दिनुभएको थियो र अहिलेसम्म नआइरहेको अवस्था छ र हामीले सकेसम्म प्रवासी श्रमिकहरू चाँडो आउन् भन्ने हामीलाई लागेको छ र हामी त्यही अन्तर्गतले केही सकेको गतिविधि हामीले भन्ने ठाउँमा भन्नु सक्ने ठाउँमा हामीले भनिराखेको अवस्था छ र अहिले यो धेरै रोकिनुको कारण चाहिँ यो कोरोनाको कारणले कोरियामा पनि बढिरहेको र अहिले जति 16 देशहरू छन् त्योमा अब जोखिम राष्ट्रमा यो कोरोना सङ्क्रमण बढी भएको राष्ट्रमा चाहिँ पर्ने देशहरू पनि छन्। हाम्रो नेपाल पनि त्यसभित्र पर्दछ र यो अहिले त्यही कारणले पनि धेरै रोकिएको अवस्था छ र अब हामीले चाहिँ आश गरौँ कोरोना अलिक चाँडै यो साम्य होस् र कोरियामा पनि साम्य होस् र कोरियाको साहुहरूले पनि चाँडोभन्दा चाँडो ल्याउनुपर्छ भनेर चाहिँ उनीहरूले माग गरिरहेको छ तर सरकारले यो जनताको यो स्वास्थ्य सम्बन्धी चाहिँ अब धेरै ख्याल गर्नुपर्छ र स्वास्थ्यको सुरक्षा गर्नुपर्छ र उहाँको यस्तो यो स्वास्थ्यकोमा चाहिँ धेरै असर पर्ने भएको हुनाले चाहिँ यो अहिले अनुमति नदिइरहेको अवस्था छ र प्रवासी श्रमिक युनियन एमटियुले प्रवेश गराउनको लागि सकेसम्म हामीले पहल गर्ने कामहरू गर्दछौँ र आशा गरौँ अब केही समयमै सबै आउनु सक्छन् भन्ने चाहिँ हामीले आशा गरौँ। विशेष हामीले हेऱ्यौँ भने यहाँनिर अब साहुहरूलाई पनि एकदमै आवश्यक छ कामदार, नेपालीहरूलाई पनि एकदमै आउन आवश्यक छ अनि उहाँहरू एकदम पर्खाइमा हुनुहुन्छ अनि अहिले कुरा आइरहेको छ फेब्रुअरी अन्तिमदेखि भित्र छ कामदारहरू चाहिँ अब ल्याउने सुरु भइसक्यो भन्ने छ, हजुरको यो विषयमा चाहिँ के छ? यो हामीले सोध्दा यो फेब्रुअरीभित्रै प्रवासी श्रमिकहरू आउने सम्भावना चाहिँ कम छ र उहाँहरूले अहिले फेब्रुअरीसम्म ल्याउनको लागि हामीले कुनै तयारीहरू गरेको छैन भनेर चाहिँ हामीले जवाफ दिनुभएको छ। अब केही समयपछि होला भन्ने चाहिँ हामीले पनि आशा गरेका छौँ र तत्काल फेब्रुअरीभित्र आउने सम्भावना चाहिँ कम छ। यो एउटा आरोप पनि छ कि नेपाल सरकारले जब कोरोनाको सुरु हुँदाखेरि कामदार पठाएन कोरियाका कोरियामा चाहिँ साहुहरूले माग्दा माग्दै कोरियन सरकार एचआरडीले माग्दा माग्दै पनि पठाएन, त्यो पछाडि चाहिँ अनि एकदमै पठाउन चाहेको बेला कोरियाले लिएन अनि त्यो अवस्था छ। त्यसमा चाहिँ विशेष गरेर जो जो तयारीमा हुनुहुन्छ, जो जो यहाँ आउनको लागि रेडी हुनुहुन्छ, उहाँहरू फ्लाइटमा रोकेर बसिरहनु भएको छ, उहाँहरूको आरोप चाहिँ के हो भने हाम्रो नेपाल सरकार र कोरियामा रहेको राजदूतावास लगायत डिप्लोमेट्सहरूले पनि अलिकति समन्वय अनि उहाँहरूको भूमिका निर्वाह नगर्नु भएको हो कि भन्ने जस्तो आरोप छ। यहाँको व्यक्तिगत धारणा चाहिँ के छ यो विषयमा? मैले एकजना नेपालबाट पनि एकजना भाइले मलाई एउटा पत्र चाहिँ यहाँ नेपाल वैदेशिक रोजगार विभागले कोरियन यहाँ एचआरडीमा पठाएको पत्र मलाई पठाउनु भएको थियो र त्यो पत्रमा चाहिँ 3 महिनामा मार्चभरि चाहिँ कोरिया पठाउनको लागि स्थगित गरौँ हामी यो भन्न चाहन्छौँ अनुरोध गर्छौँ भनेर चाहिँ पठाएको पत्र मलाई पठाउनु भएको थियो र अरू त्यो पछि अनि फेरि मैले एउटा देख्दा पछि नेपालले चाहिँ अलिक समयको लागि केही समयको लागि रोक्नको लागि उताबाट चाहिँ अनुरोध गरेको छ भनेर चाहिँ एउटा कोरियनमा लेखेको पत्र पनि मैले देखेको थिएँ। अब यो कतिको अब यो त्यो मन्त्रालयले नै नेपालको वैदेशिक रोजगार विभागले कोरियाको एचआरडीलाई पठाएको यता पठाएको नै हो कि त्यो चाहिँ अब मलाई थाहा भएन, अब त्यो के कस्तो हो अब त्यो आधिकारिकता कतिको छ त्यो त मलाई थाहा भएन, हेर्दा चाहिँ सबै अब औपचारिक जस्तै देखिन्थ्यो है त्यो छ र अब कोरिया एक
किसिमको नेपाल सरकारले सुरुमा रोकिदियो भन्ने पनि कुरा छ र यसमा चाहिँ अब रोकेकै हो अब नेपालले अब कोरोना रोक्ने क्रममा प्लानहरू रोकेको त हामीले थाहा छँदैछ र यसमा यसले पनि केही अब असर चाहिँ अब सुरुमा माग्दा केही असर चाहिँ पऱ्यो कि जस्तो मलाई लाग्छ र अहिले पछि त कोरियामा कोरोनाहरू धेरै बढ्दै गयो कोरियन सरकारले पनि कोरोनालाई चाहिँ अब कन्ट्रोलै गर्नुपर्छ भन्ने भयो र कोरोना कोरियन सरकार कोरोना चाहिँ चाँडोभन्दा चाँडो नियन्त्रण गर्ने देशमा चाहिँ अब उसले पनि पर्नै उसलाई पनि पर्न पनि ऊ चाहन्छ त्यो भएको हुनाले हामीले चाहिँ चाँडो कन्ट्रोल गऱ्यौँ यस्तो गऱ्यौँ भन्न पनि उसले चाहन्छ र त्यो भएको हुनाले पनि उसले धेरै कडा नियमहरू यो चाहिँ निकालेर अब पालना गर्न लगाएर पनि अलिक चाँडो चाहिँ कोरोना चाहिँ कम भएको हो र त्यही क्रममा अब नेपालीहरू विदेशीहरू आउनको लागि कोरियन सरकारले केही रोकेको चाहिँ हो र अहिलेसम्म पनि त्यो जारी छ र सम्बन्धित अहिले पछि त नेपाल सरकारले पनि अब सम्बन्धित निकायहरूले पनि कोरियनमा चाहिँ पठाइदिनुहोस् हामी यता पठाउन चाहन्छौँ त भनेको भनेर चाहिँ मैले सुनेको छु र अब र पनि कोरियन सरकारले चाहिँ ल्याइरहेको छैन तर अब नेपालबाट पनि केही त पहल त भएको जस्तो मलाई लाग्छ।